प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 6 नेपाली विषयको नेपाली संस्कृति यो पाठ 3 मा छ। नेपाली संस्कृति निबन्ध भित्र रहेर छलफल गर्नेछौँ। आजको पाठ्यवस्तु भाइ बहिनीहरू छलफलको पाठ्यवस्तु यहाँ हेर्नुस् त, सुनाइ सिप, त्यसपछि बोलाइ सिप र त्यसपछि सृजनात्मक सिपसँग सम्बन्धित रहनेछ। भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा नेपाली संस्कृति निबन्ध भित्र रहेर विषयवस्तु बुझिसक्नु भएको छ। शब्दार्थ, त्यसपछि वाक्य रचना, बोध, प्रश्नोत्तर छलफल गरिसक्नु भएको छ। कार्यमूलक व्याकरण अन्तर्गत पनि तपाईहरूले छलफल गरिसक्नु भएको छ। आज हामी सुनाइ सिप, बोलाइ सिप र सृजनात्मक लेखन सिपसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। तपाईहरू तयार हुनुहुन्छ छलफलका लागि भाइ बहिनीहरू? हो, ल सबैजनाले यो निकाल्नुहोस् त, पाठ्य पुस्तक निकाल्नुहोस् है सबैजनाले। पल्टाउनु भयो? ल, नेपाली संस्कृति पाठ 3 त्यसभित्र जानुहोस्। जानुभयो? हो, ल भाइ बहिनीहरू, अब हामी सुनाइ सिपसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। यहाँ सुन्नुहोस् है त। सुन्नुभयो? ल यो के को आवाज हो? आवाज चिन्नुहोस् त। हो, पक्कै पनि तपाईहरूले चिनिसक्नुभयो। यो कुकुरको आवाज हो। तपाईहरूले सुन्नुभयो अनि आवाज चिन्नुभयो। ल त्यसै गरेर अर्को पनि सुनौ है त। ल भाइ बहिनीहरू, तपाईहरूले फेरि पनि अर्को आवाज सुन्नुभयो। भन्नुहोस् त, यो के को आवाज हो? हो, यो पनि तपाईहरूले चिनिसक्नुभयो। सुरुमा तपाईहरूले सुन्नुभएको आवाज कुकुरको, अहिले तपाईहरूले सुन्नुभएको आवाज बाख्राको हो। यसरी हामीले सुनेका आधारमा धेरै कुराहरू बुझ्दछौँ, धेरै कुराहरू थाहा पाउँछौँ। त्यसै गरेर भाइ बहिनीहरू, अब हामी बोलाइ सिप पनि थोरै छलफल गरौँ। संवाद सुनौ है त। विद्यार्थी भाइ बहिनीहरू, माया र छाया कक्षा 6 मा पढ्छन्। उनीहरू कुराकानी गर्दै पसलतिर जाँदैछन्। उनीहरू बीच भएको कुराकानी सुनौ है त। छाया, तिमी पसलमा के किन्छौ? मलाई त मिठाई खान मन लागेको छ, म त मिठाई किन्छु। तिमी के किन्छौ? म त 1 किलो हरियो तरकारी किन्छु, 2 किलो फलफुल किन्छु। मिठाई किन्दिनौ? अह, किन्दिन, गुलियो धेरै खानु हुँदैन नि। मलाई त गुलियो खान कस्तो मन पर्छ। गुलियो धेरै खायो भने रोग लाग्छ। मलाई त स्याउ सुन्तला मन पर्छ, साग खान मन लाग्छ। हेर न, मलाई त तरकारी नै खान मन लाग्दैन। त्यसो भनेर कहाँ हुन्छ? हामीले दिनहुँ थरी थरीका तरकारी खानुपर्छ, शरीरलाई फाइदा हुन्छ। कति राम्रो सल्लाह दियौ तिमीले। तिमी तरकारी र फलफुल किन, म तिमीलाई साथी मात्र हुन्छु। मिठाई किन्दिनौ? किन्दिन, म आजैदेखि गुलियो कुरा धेरै खान्न। अब सँगै घर जाउँ, बसेर फलफुल पनि खाउँला, एकछिन पढ्ने लेख्ने काम पनि गरौँला। हुन्छ माया, जाउँ अब। भाइ बहिनीहरू, अहिले तपाईहरूले संवाद पनि सुन्नुभयो। दुईजना बीचमा भएको कुराकानी, त्यस कुराकानीलाई हामी के भन्छौँ? संवाद। अनि संवादमा
बोल्ने सिपको विकास हुन्छ। सुन्नु पनि पर्यो। हामीले कुनै कुरा फर्काउनको लागि, उत्तर फर्काउन अथवा चाहिँ त्यो साथीसँग कुरा हुँदाखेरि साथीले भन्न खोजेको कुरा बुझेर हामीले केही कुरा भन्नलाई हामीले सुन्नु पर्यो। सुनाइ सिपको विकास हुन्छ। त्यसपछि बोल्नु पर्यो, बोलाइ सिपको विकास हुन्छ। यसरी नै भाइ बहिनीहरू हामी सुनाइ र बोलाइ अभ्यास पनि गर्दै जानेछौँ। अब यहाँ चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले यहाँ चित्र देख्नुहुन्छ। अब यस चित्रमा तपाईँहरूले देखेका कुराहरू भन्न सक्नुहुन्छ। तपाईँहरूले यस चित्रमा देखेका कुराहरू भन्दै जाँदाखेरि तपाईँहरूको बोलाइ सिप अथवा बोल्ने कला पनि विकास हुन्छ। ल यहाँ हेर्नुहोस् त, कतिजना मान्छेहरू देख्नुहुन्छ? यहाँ 2 जना। अनि त्यसपछि यहाँ पछाडि के छ हेर्नुहोस् त, एउटा तस्बिर छ। तस्बिर के को छ? हो, हिमालको। त्यसपछि यहाँ 2 जना मान्छे कहाँ बसेका छन्? सोफामा। हो, यसरी भाइ बहिनीहरूले यो तस्बिरभित्र देखेका कुराहरू भन्नुभयो भने तपाईँहरूको बोल्ने सिपको विकास हुन्छ। तपाईँहरूले यस चित्रमा देखेका कुराहरू वर्णन गर्न सक्नुहुन्छ। ल त्यसै गरेर अर्को हेर्नुहोस् त। ल यस चित्रमा तपाईँहरू के देख्नुहुन्छ? तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ है यो चित्र। ल हेर्नुहोस् त, यहाँ यतापट्टि यो मन्दिर जस्तो, यो मानिसले हेर्नुहोस् त यहाँ रथ तानिरहेको जस्तो देख्नुहुन्छ। त्यसपछि यहाँ हेर्नु त, ल छठ मनाइरहेको। यता हेर्नुहोस् त पिङ। ल हेर्नुहोस् यतापट्टि। ल यहाँ सबै हेर्नुहोस् त, यहाँ सबै जात जातिका मानिसहरू यहाँ बसेको हामी देख्छौँ। कतै नाचेको, कतै प्रार्थना गरेको, कतै ध्यान गरेको। ल हेर्नुहोस्, यस चित्रलाई तपाईँहरूले हेरेर चित्रमा जे देख्नुहुन्छ तपाईँहरूले यसलाई पनि भन्नुभयो भने के हुन्छ? बोलाइ सिपको विकास हुन्छ, बोल्ने कला विकास हुन्छ। हो भाइ बहिनीहरू, यसरी मौखिक कुराकानी नै के हो त? बोलाइ हो। आफूले देखेका वा सुनेका आधारमा वस्तु वा चित्रको वर्णन बोलेर गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को चित्रतर्फ लागौँ। यहाँ हेर्नुहोस् त, अर्को चित्र पनि छ। ल तपाईँहरूलाई थाहा भइसक्यो, यो होलीको चित्र है, फागुको चित्र। फगुवा पनि भन्छन् है तराईतिर। अनि पहाडतिर अघिल्लो दिन तराईतिर, त्यसको भोलिपल्ट फागु पूर्णिमा अथवा चाहिँ होली मनाउने चलन छ। फगुवा खेल्ने चलन छ तराईतिर। ल अब यस चित्रमा तपाईँहरूले जे देख्नुहुन्छ, तपाईँहरूले देखेका कुराहरू भन्नुभयो भने तपाईँहरूको बोलाइ सिपको विकास हुन्छ, बोल्ने कला विकास हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ रङ देख्नुहुन्छ। ल यहाँ हेर्नुहोस् त, यहाँ यो पिचकारी तपाईँहरूलाई थाहा छ नि? हो, तपाईँहरू पनि यसरी नै खेल्नुहुन्छ है। यहाँ हेर्नुहोस् त, यहाँ पनि रङ घोलेर राखिएको छ। हो, यसरी नै यहाँ हामीले जे देख्छौँ, देखेका कुराहरू हामीले वर्णन गर्नुपर्छ। यसबाट पनि के हुन्छ? बोलाइ सिपको विकास हुन्छ। त्यसै गरी भाइ बहिनीहरू, अब हामी सुनाइ अभ्यासतर्फ लागौँ। सुनाइ पाठ 3। भाइ बहिनीहरू, पाठ्य पुस्तकमा सुनाइ पाठ 3 भनेर अनुच्छेद दिएको छ। म भाइ बहिनीहरूलाई अनुच्छेद सुनाउँछु, तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस् र त्यसपछि तपाईँहरूले सुनेका आधारमा हामी छलफल गर्नेछौँ। मैले सोधेका प्रश्नहरू तपाईँहरूले सकेसम्म भन्ने अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ नि? ल सुरु गरौँ है त भाइ बहिनीहरू। सन् 1875 देखि एसियामा नेपाली भाषा र साहित्यको चर्चा हुन थालेको हो। त्यसताका प्रसिद्ध रसियन प्राच्यविद इभान मिनाएभले नेपालको यात्रा गरेका थिए। उनी बौद्ध धर्मको अध्ययन गर्न नेपाल आएका थिए। भनिन्छ इभानले नेवारी भाषा सिकेर शब्दकोश समेत
तयार पारेका थिए। सन् 1917 ऐतिहासिक अक्टोबर समाजवादी क्रान्ति सम्पन्न हुनुभन्दा आधा शताब्दी अघि भूगोलविद दिमित्री कोस्तिन्स्कीले नेपालबारे परिचयात्मक पुस्तक लेखेका थिए। नेपाली साहित्यका हस्तीहरू बालकृष्ण सम र सिद्धिचरण श्रेष्ठले तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका थिए। सन् 1958 महाकवि लक्ष्मीप्रसाद देवकोटा र माधव प्रसाद घिमिरेले अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिए। त्यस सम्मेलनमा देवकोटाले सम्बोधन पनि गरेका थिए। उल्लिखित कार्यबाट नेपाली साहित्यको जानकारी रुसमा पुगेको हो। नेपाली कविताको अङ्ग्रेजी अनुवादका आधारमा तत्कालै नेपालका कविहरू शीर्षकमा रसियाली भाषामा कविता सङ्ग्रह प्रकाशन पनि भएको थियो। यसमा नेपालका प्रसिद्ध कविहरूका कविता समावेश गरिएका थिए। रुसमा देवकोटालाई विशेष सम्मान गर्ने गरिन्छ। सोभियत अन्तरिक्षयान चन्द्रमामा पुगेकै दिन देवकोटाको निधन भएको हो। यस संयोगलाई देवकोटाको उद्देश्य के लिनु उडी छुनु चन्द्र एकसँग जोडेर पनि प्रस्तुत गरिन्छ। भाइ बहिनीहरू, अहिले मैले तपाईहरूलाई केही विषयवस्तुहरू सुनाएँ। अब तपाईहरूले सुनेका आधारमा छलफलमा भाग लिनुपर्छ है। तपाईहरू तयार हुनुहुन्छ भाग लिन? हो, ल सुरु गरौँ है त भाइ बहिनीहरू। सुनाई पाठ 3 सुनि खाली ठाउँ भरेर वाक्य पुरा गरी भन्नुहोस्। अघि तपाईहरूले सुनिसक्नुभयो सुनाई पाठ 3। अब यसका आधारमा तपाईहरूले अब वाक्य पुरा गर्नुपर्छ। हेर्नुहोस् त प्रश्न, सुनाई पाठ 3 सुनेर खाली ठाउँ भरेर वाक्य पुरा गरी भन्नुहोस् भनेको छ। ल हेर्नुहोस् त। क, इभान मिनाएभले को यात्रा गरे? कहाँको यात्रा गरे? नेपालको हो कि भारतको हो कि चीनको हो? ल भन्नुहोस् त। हो, तपाईँले अनुमान गर्नुभयो। ल तपाईँ पनि भन्नुहोस् त। ल ठ्याक्कै मिल्यो है। कहाँको त? नेपालको यात्रा गरे। ल अघि सुन्नुभएछ है तपाईँले। ल अब अर्को पनि हेर्नुहोस् है प्रश्न। इभानले अनि भाषाको शब्दकोश तयार पारे। नेवारी अथवा अवधी अथवा लिम्बू, कुन भाषाको? ल तपाईँ भन्नुहोस् त। फेरि भन्नुहोस् त। हो, ठिक भन्नुभयो तपाईँले, नेवारी भाषाको है। ल इभानले नेवारी भाषाको शब्दकोश तयार पारे। ल त्यसै गरेर ग, अफ्रो एसियाली लेखक सम्मेलनमा ले सम्बोधन गरे। माधव प्रसाद घिमिरेले अथवा सिद्धिचरण श्रेष्ठले अथवा लक्ष्मीप्रसाद देवकोटाले? भन्नुहोस् त। हो, तपाईँले ठिक छ भन्नुहोस् त अझ। हो ठिक छ, तपाईँले मिलाउनु भयो है। कसले त? लक्ष्मीप्रसाद देवकोटाले सम्बोधन गरे। ल त्यसै गरेर हेर्नुहोस् त। रसियाली भाषामा सङ्ग्रह प्रकाशन भएको थियो। कथा सङ्ग्रह हो कि कविता सङ्ग्रह हो कि गीत सङ्ग्रह हो? सुन्नुभएको छ नि है अघि। हो, ल ठ्याक्कै मिलाउनु भयो। ल ओहो, ल कति खुसी लाग्यो है, ठ्याक्कै मिलाउनु। ल कविता सङ्ग्रह प्रकाशन भएको थियो। ल त्यसै गरेर अर्को प्रश्न, देवकोटालाई विशेष सम्मान गरिन्छ रुसमा अथवा कुवेतमा अथवा भुटानमा? कहाँ होला भन्नुहोस् त। ठिक भन्नुभयो, रुसमा देवकोटालाई विशेष सम्मान गरिन्छ। हो भाइ बहिनीहरू, यसरी नै हामीले सुनेका आधारमा खाली ठाउँ भर्ने अथवा ठिक बेठिक छुट्याउने अनि शब्दको अर्थ पनि खोज्ने यस्ता अभ्यासहरू हामी गर्न सक्छौँ अनि प्रश्नको उत्तर पनि दिन सक्छौँ। ल अब हामी फेरि अघि सुनाई पाठ 3 कै आधारमा थप अभ्यास गरौँ है। ल सुनाई पाठ 3 का आधारमा मिल्दो शब्दसँग जोडा मिलाउनुहोस्। ल भाइ बहिनीहरू, म यहाँ शब्द अनि मिल्दो शब्द हेर्नुहोस् है। यहाँ
भाइ बहिनीहरूले यहाँ हेर्नु होला। यहाँ हेर्नुहोस् त, प्रस्तुत अनि त्यसै गरेर क्रान्ति, संयोग अनि सम्बोधन, अनुवाद, त्यसै गरेर हेर्नुहोस् त सङ्ग्रह, चर्चा अनि सम्मेलन। ल यता हेर्नुहोस् त, अचानक हुने भेट, भनिएको, त्यसै गरेर एक ठाउँमा जम्मा पार्ने काम, त्यसै गरेर हेर्नुहोस् त भाषिक रूपान्तरण अनि त्यसै गरेर कसैलाई बोलाउने वा पुकार्ने काम, उद्देश्य साथ गरिने भेला, परिवर्तनका लागि गरिने विद्रोह, विग्रह अनि त्यसपछि गम्भीर छलफल। अब हामी यी शब्दको अर्थ जोडा मिलाउँदैछौँ। ल भन्नुहोस् त, प्रस्तुतको के हो भाइ बहिनीहरू? प्रस्तुत हो, तपाईँले ठिक भन्नुभयो। ल प्रस्तुत भनेको चाहिँ भनिएको, ठिक छ। ल त्यसै गरेर अब क्रान्ति, क्रान्तिको के हुन्छ भाइ बहिनीहरू? हो, परिवर्तनका लागि गरिने विद्रोह, ठिक भन्नुभयो। अब संयोग हेर्नुहोस् त, यहाँ कता मिल्छ हेर्नुहोस् त, खोज्दै जानुहोस् है। खोज्नुभयो? ल भन्नुहोस् त के हो? हो, अचानक हुने भेट। ल त्यसै गरेर अर्को हेर्नुहोस्, सम्बोधन। यहाँ हेर्नुहोस् त, यहाँ खोज्दै जानुहोस्। सम्बोधन फेला पार्नुभयो? सम्बोधनको हो, कसैलाई बोलाउने वा पुकार्ने काम। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, अनुवाद। अनुवाद हेर्नुहोस् त यहाँ, हो, भाषिक रूपान्तरण। त्यसै गरेर सङ्ग्रह, सङ्ग्रह भाइ बहिनीहरू खोज्नुहोस् त त्यहाँ। हो, एक ठाउँमा जम्मा पार्ने काम, ठिक भन्नुभयो। चर्चा, चर्चाको भन्नुहोस् त भाइ बहिनीहरू। हो, गम्भीर छलफल। अनि अब सम्मेलन, सम्मेलनको के हुन्छ भाइ बहिनीहरू? यहाँ छ उद्देश्य साथ गरिने भेला। ल यसरी हामीले मिल्दो शब्दसँग जोडा मिलाउनु पनि पर्छ। त्यसै गरेर भाइ बहिनीहरू अब हामी सुनाइ पाठ 3 मा आधारित भएर अब उत्तरको खोजी गर्दैछौँ। ल तपाईँहरूले सुन्नुभएको छ। ल हेर्नुहोस् त, पहिलो प्रश्न, इभान मिनाएभ को थिए? भन्नुहोस् त। ल तपाईँले भन्नुहोस् त। ठिक भन्नुभयो। इभान मिलाएभ प्रसिद्ध रसियन प्राच्यविद, जसलाई हामी भाषाविद पनि भन्छौँ, ती भाषाविद थिए। ल त्यसै गरेर अर्को प्रश्न है। ल तपाईँ भन्नुहोस् त, अक्टोबर समाजवादी क्रान्ति कहिले भयो? फेरि भन्नुहोस् त। हो, ठिक भन्नुभयो। अक्टोबर समाजवादी क्रान्ति सन् 1917 मा भयो। अर्को हेर्नुहोस्, तत्कालीन सोभियत सङ्घको भ्रमण कसले गरेका थिए? भन्नुहोस् त। हो, ठ्याक्कै मिलाउनु भयो है। तत्कालीन सोभियत सङ्घको भ्रमण बालकृष्ण सम र सिद्धिचरण श्रेष्ठले गरेका थिए। त्यसै गरेर अर्को प्रश्न हेर्नुहोस् त, नेपालका कविहरू कविता सङ्ग्रह कसरी प्रकाशन गरिएको थियो? हो, ठ्याक्कै भन्नुभयो है, मिलाउनु भयो। नेपालका कविहरू कविता सङ्ग्रह अङ्ग्रेजीमा अनुवाद गरेर प्रकाशन गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, हामीले सुनाइ र बोलाइका केही क्रियाकलापहरू गरौँ। हामीले नसुनिकन कुनै कुरा बुझ्दैनौँ। बुझ्नको लागि सुन्नुपर्छ। त्यसपछि हामीले बोल्ने अभ्यास गर्नुपर्छ, कुराकानी गर्ने अभ्यास गर्नुपर्छ। तपाईँहरूले यसरी नै सुन्ने र बोल्ने अभ्यास गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि हामी थप सुनाइको अभ्यास गरौँ। म तपाईँहरूलाई फेरि पनि एउटा अनुच्छेद सुनाउँछु। तपाईँहरूले ध्यानपूर्वक अनुच्छेद सुन्नुहोस् र त्यसपछि हामी थप छलफल गरौँ। तपाईँहरू तयार हुनुहुन्छ? हो, अझ जोडसँग भन्नुहोस् त, तपाईँहरू तयार हुनुहुन्छ? हो, तयार हुनुहुन्छ है। ल माघ शुक्ल पञ्चमी तिथिका दिन श्री पञ्चमी पर्व मनाइन्छ। यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। श्री पञ्चमीमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्ने परम्परा छ।
श्री पञ्चमी विद्यार्थीहरूको साझा पर्व हो। विद्यार्थीहरू बिहानै उठेर स्नान गर्छन्, फूल, अक्षता, माला र नैवेद्य लिएर विद्यालय जान्छन्। शिक्षक र विद्यार्थी मिलेर सरस्वती स्तोत्र पाठ गरी सरस्वती पूजा गर्छन्। पूजा सम्पन्न भएपछि प्रसाद बाँडिन्छ अनि त्यसपछि नाचगान गरिन्छ। यसै दिनबाट बालबालिकालाई अक्षर आरम्भ गराउने चलन छ। यस दिन काठमाडौँको हनुमान ढोका दरबारमा वसन्त श्रवण गरिन्छ। वसन्त ऋतु सम्बन्धी श्लोकहरू सुन्ने कार्यलाई वसन्त श्रवण भनिन्छ। वसन्त पञ्चमीका दिन राष्ट्रपति एवं सरकार प्रमुख लगायत विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा छ। उक्त अवसरमा नेपाली सेनाको टुकडीबाट राष्ट्रपतिलाई सम्मान अर्पण गरेर मङ्गलधुन बजाइन्छ। अहिले मैले भाइ बहिनीहरूलाई श्री पञ्चमी अथवा वसन्त पञ्चमीसँग सम्बन्धित रहेको एउटा अनुच्छेद सुनाए। तपाईहरूले पक्कै पनि सुन्नुभयो। ल अब हामी अभ्यासतर्फ लागौँ है त, सुनेका आधारमा। ल हेर्नुहोस् त, श्री पञ्चमी कहिले पर्दछ? पहिलो माघ शुक्ल पञ्चमी, दोस्रो माघ शुक्ल तृतीया, तेस्रो माघ शुक्ल चतुर्थी, अर्को माघ शुक्ल षष्ठी। भन्नुहोस् त। हो, तपाईँले भनेको हेर्नुहोस् है त, तपाईँले भनेको मिल्छ कि मिल्दैन? यहाँ अर्को रङ आउँछ, हेर्नुहोस् त। हो, माघ शुक्ल पञ्चमी। ल त्यसै गरेर अर्को प्रश्न है विद्यार्थी भाइ बहिनीहरू। अब हामी प्रश्न 2 तर्फ लागौँ है। श्री पञ्चमीमा कसको पूजा गरिन्छ? लक्ष्मी, दोस्रो दुर्गा, तेस्रो पार्वती, चौथो सरस्वती। ल भन्नुहोस् त। ल तपाईँको उत्तर है, तपाईँले भनेको उत्तर मिल्यो कि मिलेन हेर्नुहोस् है त। ल हेर्नुहोस् त, मिल्यो मिलेन, मिल्यो मिलेन। ओहो, ठ्याक्कै मिलेछ। ल सरस्वती। ल त्यसै गरेर अब हामी प्रश्न 3 मा जाउँ। श्री पञ्चमी कसको साझा पर्व हो? हाम्रा विकल्पहरू है, उत्तरका विकल्पहरू: अभिभावक, दोस्रोमा विद्यार्थी, तेस्रोमा डाक्टर, चौथोमा वकिल। ल भन्नुहोस् त। अघि सुन्नुभयो अनुच्छेद त हो। ल अब तपाईँले भनेको उत्तर मिल्छ कि मिल्दैन हेर्नुहोस् त। अब ल ठ्याक्कै मिल्यो है, धेरै राम्रो। ल अब त्यसै गरेर चौथो, अक्षर आरम्भ कहिले गर्ने चलन छ? सरस्वती पूजामा पहिलो विकल्प, दोस्रोमा दुर्गा पूजामा, तेस्रो कुल पूजामा, चौथो मह पूजामा। कहिले गर्ने चलन छ? हो, यसलाई पनि तपाईहरूले मिलाउनु भयो, सरस्वती पूजामा। ल अब म अन्तिम प्रश्न सोध्छु है। कहाँ बसेर वसन्त श्रवण गरिन्छ? हाम्रो पहिलो विकल्प कृष्ण मन्दिर, दोस्रो पाटन दरबार, तेस्रो हनुमान ढोका दरबार, चौथो स्वयम्भू मन्दिर। ल कहाँ होला त? ठिक भन्नुभयो, तपाईँले ठिक भन्नुभयो, हनुमान ढोका दरबार हो। भाइ बहिनीहरू, हामीले सुनेका आधारमा यसरी नै छलफल गर्नुपर्छ, यसरी नै उत्तर भन्नुपर्छ, खाली ठाउँ मिलाउनुपर्छ, ठिक र बेठिक छुट्याउनुपर्छ है। अब तपाईँहरू सक्नुहुन्छ नि? हो। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी अनुच्छेद लेखनतर्फ लागौँ। सृजनात्मक सिप है, अनुच्छेद लेखन हाम्रो चाहिँ छलफलको विषय हो। तपाईँहरूलाई थाहा छ नि, तपाईँहरूले कथा पढ्नुहुन्छ, कविता पढ्नुहुन्छ, त्यसपछि निबन्ध पढ्नुहुन्छ है। निबन्धमा तपाईँहरूले अनुच्छेद देख्नुहुन्छ, कथामा पनि अनुच्छेद देख्नुहुन्छ, अनि कवितामा पनि हो कविताको श्लोक देख्नुहुन्छ। त्यो आफैमा श्लोक पनि अनुच्छेद जस्तो भयो। हो, अब हामीले अनुच्छेद कसरी लेख्ने त? जस्तै मेरो किताब भन्ने शीर्षक छ भने हामीले कसरी अनुच्छेद बनाउने?
नेपाल भन्ने शीर्षक छ भने कसरी अनुच्छेद बनाउने भाइ बहिनीहरू? त्यसै गरेर अब सगरमाथा भन्ने शीर्षक छ भने कसरी अनुच्छेद बनाउने? अब हामीले अनुच्छेद बनाउने कुरा पनि छलफल गर्नुपर्छ। तपाईहरु तयार हुनुहुन्छ छलफलका लागि? हो। अब यहाँ हेर्नुस् त, एउटै विचारमा केन्द्रित भएर कुनै एक विषयमा एक भन्दा बढी वाक्यमा प्रस्तुत गरिने अभिव्यक्तिलाई अनुच्छेद भनिन्छ। अनुच्छेदमा विषयसँग सम्बन्धित विचार सुरु, मध्य र अन्त्यको क्रममा लेखिन्छ। ल हेर्नुस् है, अब हामीले अनुच्छेद लेख्दाखेरि पनि त्यसको सुरु अनि मध्य भनेको बीचको भाग, त्यसको अन्त्य भनेको अन्तिमको भाग, जसलाई हामी के भन्छौँ? निष्कर्ष। हो, यसको क्रम चाहिँ मिल्नुपर्छ। हामीले एउटा अनुच्छेद लेख्ने हो, एउटा अनुच्छेद लेख्दाखेरि त्यसको परिचय पनि आउनु पर्यो, अनि त्यसको महत्त्व पनि आउनु पर्यो, त्यसको निष्कर्ष पनि आउनु पर्यो, अथवा त्यसको समग्र कुराहरू जोडिनु पर्यो। हामीले यसरी अनुच्छेद रचना गर्नुपर्छ। अब भाइ बहिनीहरूले अब फुलको बारेमा अनुच्छेद लेख्नुभयो भने पहिला फुल विषयमा के हुन सक्छ त? मुख्य विषयहरू, त्यसलाई तपाईहरुले टिपोट गर्नुपर्छ। टिपोट गरिसकेपछि त्यसलाई क्रमशः अनुच्छेदमा चाहिँ लेख्नुपर्छ। तपाईहरुले यसरी नै अभ्यास गर्दै जानुपर्छ। म तपाईहरुलाई केही अनुच्छेदका नमुनाहरू पनि यहाँ देखाउँछु, सुनाउँछु है। तपाईहरुले सुन्नुपर्छ है। सुनिसकेपछि तपाईहरुले बुझ्नुहुन्छ, तपाईहरु सुन्नुहुन्छ नि, हैन त? हो, हामीले सुनाइ सिपको कुरा गरेका छौं नि। ल, अब म तपाईहरुलाई अनुच्छेद सुनाउँछु, तपाईहरु सुन्नुहोस् र त्यसपछि फेरि हामी छलफल गरौँ है त। ल हेर्नुस् त, गाई जात्रा शीर्षकमा अनुच्छेद लेख्नुहोस्। यो त मैले सुनाउनु भन्दा तपाईहरुलाई लेख्नुहोस् भने त तपाईहरुले त फटाफट लेख्न सक्नुहुन्छ होला है गाई जात्राको बारेमा। थाहा छ नि तपाईहरुलाई? हो। ल, अब म तपाईहरुलाई गाई जात्रा शीर्षकमा एउटा अनुच्छेद सुनाउँछु, सुन्नुहोस् है त। गाई जात्रा नेवार समुदायको मुख्य पर्व हो। यो पर्व जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण प्रतिपदाको दिनदेखि 7 दिनसम्म मनाइन्छ। काठमाडौँका मल्ल राजा प्रताप मल्लले गाई जात्रा सुरु गरेका हुन्। आफ्ना छोरा चक्रवर्तेन्द्रको मृत्युपछि रानीले अत्यन्त शोक गरिन्। दुनियाँमा अरू पनि मानिस मरेका छन् भनी रानीको चित्त बुझाउन प्रताप मल्लले गाई जात्राको प्रचलन सुरु गरे। गाई जात्राका दिन वर्ष दिनभरिमा मानिस मरेका घरबाट गाईलाई सिँगारेर सहरमा डुलाइन्छ। मुखुन्डो लगाएर नाचगान गरी जात्रा मनाइन्छ। हाल गाई जात्राका दिन हास्य व्यङ्ग्य र प्रहसन गर्ने प्रचलन बढेको छ। अब भाइ बहिनीहरू, हामीले यस अनुच्छेदमा परिचयका कुराहरू पनि देख्छौँ। कहिले मनाइन्छ, कति दिन मनाइन्छ, त्यसपछि कसले गाई जात्रा मनाउन सुरु गरेको, त्यसपछि किन, त्यसपछि गाई जात्रामा के हुन्छ, यी सबै कुराहरू हामीले एउटै अनुच्छेदमा यहाँ देख्छौँ। त्यसकारण परिचय, जसलाई हामी सुरुको भाग भन्छौँ, त्यसपछि अनि बिचमा हामीले लेख्नुपर्छ, विस्तार गर्नुपर्छ है, जसलाई हामी मध्य भाग भन्छौँ, र त्यसपछि अन्त्य भाग, निष्कर्ष, यसरी हामीले लेख्नुपर्छ। अर्को पनि उदाहरण हेरौँ है त भाइ बहिनीहरू। राजवंशी समुदाय शीर्षकमा अनुच्छेद लेख्नुहोस्। एउटा अनुच्छेद हेरौँ है। राजवंशी जातिको थातथलो पूर्वी नेपालको झापा, मोरङ र सुनसरी हो। राजवंशी जातिको प्रमुख पर्व सिरुवा हो। सिरुवा पर्व नयाँ वर्षको उपलक्ष्यमा मनाइन्छ। यो पर्वमा कुल देवता ठाकुर बिसरीको पूजा गरिन्छ। टिस्टा बुढीको नामले टिस्टा नदीको पनि पूजा गरिन्छ। हिलो र रङ छ्यापेर उमङ्गका साथ पर्व मनाइन्छ। सिरुवा पर्वको अवसरमा हाटमेला भर्ने र नाचगान गर्ने गरिन्छ। राजवंशी जातिका अतिरिक्त थारू, ताजपुरिया आदि जातिले पनि यो पर्व मनाउँछन्। सिरुवा पर्वले राजवंशी जातिको सांस्कृतिक परम्पराको संरक्षण गरेको छ। भाइ बहिनीहरू, हामीले यसरी नै अनुच्छेद लेख्न सक्छौँ। यसमा पनि परिचय अनि बिचको भाग र त्यसपछि अन्तिमको भाग, यसरी नै हामीले लेख्नुपर्छ। पक्कै पनि
विद्यार्थी भाइ बहिनीहरूले अनुच्छेद लेखन सम्बन्धी विषयवस्तु बुझ्नुभयो होला। एउटै अनुच्छेदमा लेख्नुपर्छ है। अनुच्छेद लेखन भनेपछि एउटै अनुच्छेदमा त्यसमा परिचय पनि हुन्छ, त्यसमा मध्यभाग पनि हुन्छ, अनि त्यसमा अन्त्यभाग पनि हुन्छ। तपाईहरूले यसरी नै अभ्यास गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले सुनाइ सिप, त्यसपछि बोलाइ सिपका बारेमा कुराकानी गऱ्यौँ। त्यसपछि हामीले अनुच्छेद लेखनका बारेमा पनि कुराकानी गऱ्यौँ। अनुच्छेद लेखन गर्दा, अनुच्छेद लेख्दाखेरि भाइ बहिनीहरूले सुरुको भाग, बिचको भाग र अन्त्यको भागलाई मिलाउनुपर्छ। मिलाउनुहोस् है त। अब हेर्नुहोस् त, म तपाईँहरूलाई एउटा प्रश्न यहाँ दिँदैछु। सृजनात्मक कार्य अथवा सृजनात्मक परियोजना कार्य भनेर तपाईँहरूको पाठ्यपुस्तकमा प्रश्न छ। हेर्नुहोस् त, मलाई मनपर्ने कला शीर्षकमा एक अनुच्छेद तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस्। हेर्नु त, शीर्षक के हो? मलाई मनपर्ने कला। कला भनेको के हो? अनि तपाईँलाई कुन कला मनपर्छ, किन त्यो कला मनपर्छ, होइन, त्यसको कारणहरू के हो, अनि त्यस कलाभित्र के कुरा हुन्छ, यी विषयवस्तु समेटेर तपाईँहरूले लेख्नुपर्छ। लेख्नुहुन्छ नि, होइन त? हो। त्यसै गरेर अर्को हेर्नुहोस् त, आफ्नो ठाउँ टोलमा भएको कुनै एक सांस्कृतिक महत्त्वको स्थान, जस्तै मन्दिर अथवा गुम्बा, मस्जिद, गिर्जाघर, थान, पाटी, पौवा, चौतारो, धर्मशाला, सार्वजनिक भवन, क्रियापुत्री घर, गुठी आदिका बारेमा एक अनुच्छेद लेख्नुहोस्। भाइ बहिनीहरूको किताबमा पनि यो अभ्यास छ है। तपाईँहरूले यस अभ्यासलाई राम्रोसँग गर्नुहोस्। गर्नुहुन्छ नि, होइन त? हो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सुनाइ, त्यसपछि बोलाइ, त्यसपछि अनुच्छेद लेखन सम्बन्धी छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ विश्राम गर्छौँ। नमस्कार।